एउटा राष्ट्रपति अहिले रामवरणजीका 200 वटा स्टेनगन ठुला बन्दुक बोकेको 200 वटा देशको सेना 200 जना सेना छन् उनका। 5 वटा राष्ट्रपति भयो भने त्यो राष्ट्रपति भूतपूर्व राष्ट्रपति र तिनको सन्तान पाल्नलाई नै देशको सम्पत्ति सिद्धिने हो। कस्तो चीज बनाएको राजा महँगो भयो भन्छ सबै। पत्तोको कार्ल मार्क्सलाई चाहिँ हामीले यहाँ बिहान बेलुकै घोकाएर पढाउनु पर्ने, हाम्रो कालु पाण्डे कोही पनि नपढ्ने, हाम्रो विराज बखती कोही पनि नपढ्ने, हाम्रो दामोदर पाण्डे कोही पनि नपढ्ने, हाम्रो भक्ति थापा कोही पनि नपढ्ने। जसको कारणले यो देश भएको छ त्यसलाई नपढ्ने, जसको कारणले देश भत्काउने तालिम मात्रै छ माओवाद पढेर त्यसलाई चाहिँ पढ्ने। भोलि पर्सि यो संविधान बदलिसकेपछि, यो संविधानका विरुद्धमा आन्दोलन र सङ्घर्ष गरिसकेपछि र आन्दोलन र सङ्घर्षमा पनि आवश्यक पर्छ भने तपाईँ हामी सबै आम नेपालीले यो संविधानलाई च्यातिसकेपछि, देश रहने निश्चित भइसकेपछि जसलाई जुन पार्टीमा जान मन लाग्छ जानुहोस्, यसमा केही आपत्ति छैन। देशै नरहे पार्टी रहँदैन। संसारभरि राजाहरू हट्दै गएका छन्, यहाँहरू सबैलाई थाहा छ, हामीले पनि देखेका छौँ। त्यो राजा रहने र हट्ने भन्ने कुरा त्यो देशको माटो, त्यो देशको जनता, त्यो देशको आर्थिक शक्ति, त्यो देशको सैनिक शक्ति, त्यो देशको शिक्षाको स्तरमा भर पर्छ। एक छाकमा भोट बिक्ने ठाउँमा, एउटा चुरोटमा भोट बिक्ने ठाउँमा वा बन्दुक देखाएर बलात्कार गरेर भोट लुटिने ठाउँमा देशको राजनीतिको ठेगान हुँदैन। जो आजको नेपाल त्यसको उदाहरण हो। हिजो टनाटन गनेर साध्य नभएको भोटका बाकसहरू ती माओवादीका आज काम के? हिजो त च्यानराले ल्याएको भोट रहेछ, नदे बाँडिदिन्छु भने औनाले डराएको रहेछ, अथवा लुट्न केही पाइन्छ कि भनेर आश गरेको रहेछ। त्यो जब त्यो एक्सपोज हो, त्यो खुला हो, तब जनता छाङ्ग छर्लङ्ग भएको छ। आज राष्ट्रिय शक्ति नेपाल भनेको हिजो माओवादीमा लागेर धेरै ठुल्ठुला कर्म गरेका, हिजो काङ्ग्रेसमा लागेर दिल्लीमा सम्झौता गर्न गएका, हिजो देशको आमूल परिवर्तन गर्छु भनेर हाललाई चाहिँ राजा मान्ने हो, पासमा राजा फ्याँक्छु भनेर हिँडेका तिनै माओवादी, तिनै काङ्ग्रेस, तिनै एमाले र तिनै हिजोका इमान्दारीपूर्वक काम गरेको पञ्चको राष्ट्रियताको जमात मिलेर बनेको छ यो राष्ट्रिय शक्ति नेपाल। यिनीहरूलाई जे भनिदिए पनि हुने रहेछ। हेर्नुहोस्, पञ्चायत कालमा सबै पञ्च नेपाली, सबै नेपाली पञ्च होइन भन्दै नपाइने, म चाहिँ होइन भन्न नपाइने, सबै पञ्च। यथार्थमा त सबै पञ्च होइन रहेछ। 30 वर्ष पञ्चायतले खायो लुट्यो, खायो लुट्यो भनिराखेको कुरा आज 31 वर्षको यिनले खाएको लुटेको कुरो त उस्तै रहेछ त। अर्थात् देशप्रतिको इमान्दारिता सबैभन्दा ठुलो कुरा रहेछ। मैले अघि नै सन्दर्भमा भने, संसारका राजाहरू हट्दाखेरि राजाहरू भागेका छन्, राजाहरू मारिएका छन्, काटिएका छन्, राजाहरू विदेश पलायन भएका छन्। तर हाम्रो देशको राजा चाहिँ कस्ता छन् भने जनताको नासो हो। मैले जनताको नासो जिम्मा लिएको हो। तपाईहरुलाई 3 वर्षको लागि मैले केही गरिदिन्छु भनेर भनेको हो। तपाईहरुलाई चित्त बुझेन, फिर्ता लिनुहोस्। तपाईहरुको नासो मैले फिर्ता बुझाइदिए, मलाई चाहिँ बस्ने एउटा बास दिनुहोस् भनेर बास मागेर देशको जंगलमा बास बस्ने राजा भएको देश हो यो। गौरव गर्नुहोस्। लुटेको भए, सम्पत्ति लुटेको भए आज यत्रो विधि वर्षसम्म शासन चलाएका गृहमन्त्री, प्रधानमन्त्री, राष्ट्रपतिहरूले राजाले लुकाएको सम्पत्ति कहाँ छ खोजेर ल्याइदिए भयो।
नेपाली जनता जान्न चाहन्छ वास्तवमा कसले कहाँ सम्पत्ति कति लुकाएको छ। हुँदै नभएको मान्छे, लिस्टमै नभएको मान्छे नक्कली नाम हार्बिन बजाउने भन्छ नि, कान्छेवालादेखि बुढीवालासम्म हार्बिन बजाएर नक्कली सही गरेर देशको अरबौं सम्पत्ति लुटेको कुरा म केशरबहादुरले वा तपाईँहरूले भने होइन। आज उनकै प्रधानमन्त्रीले प्रचण्डले अरबौं लुटेको छ भन्नुहुन्छ। उहाँ प्रधानमन्त्रीजी प्रचण्डले अरबौं लुटेको छ भन्नुहुन्छ। उहाँ चाहिँ अर्को भट्टराईजी, गोर्खाको भट्टराईजी, उहाँ पनि त्यही लुटमा हिजो हाम्रो आँखामा त उहाँ पनि सँगसँगै हुनुहुन्थ्यो। त्यति मात्र होइन, अर्को सँगसँगै जङ्गल पसेको अस्ति मात्रै यो अब फेरि चालु राजनीतिमा आउनुभयो विप्लवजी। आउँदा आउँदै उहाँले यति अरब लुटेको छ प्रचण्डले, त्यो ननिकालिकन खबरदार भनेर उहाँ त्यही पनि राख्नु भएको छ। हामीले हेर्दा त उहाँ पनि त्यही गर्ने। यो तपाईँले मैले भन्नु परेको छैन। उहाँहरू स्वयं दिनका दिन आफै कसले कहाँ कति लुट्यो आफै भन्दै हुनुहुन्छ। मदन भण्डारीलाई कसले मारेको रहेछ हामीलाई थाहा छैन, तर उहाँहरू सधैँ यस्तै मञ्चमा बसेका बेला भन्नुहुन्थ्यो हिँडिराखेको छ मदन भण्डारीको हत्यारा, हामीले मौका पायौँ भने देखा जाएगा, हामी गर्छौँ भन्ने। अब कति वर्ष मौका पाएपछि हुन्छ। गृहमन्त्री उनकै, अहिलेको प्रधानमन्त्री नै गृहमन्त्री थिए, धेरै वर्ष गृहमन्त्री भएर अहिले प्रधानमन्त्री भएको ओलीजी। उहाँ गृहमन्त्री हुन्जेल उहाँले हत्यारा देख्नु भएन। हुँदा हुँदा उहाँको श्रीमती राष्ट्रपति भइसक्नु भयो, अझै हत्यारा देखाएको छैन। हिजो यहीँ वरपर हिँड्दैछ भन्थे, अहिले कहाँ छ देखाएको छैन। यस्तो फटाहाहरूले राज्य गरे। यी फटाहाहरू होइन, हामीले यो कुनै हाँस्ने विषय मात्रै होइन। हेर्नु, देशलाई धोका दिने विषय, जनतालाई धोका दिने विषय। भर्खरका यो नपढ्ने ठेट्टा छिटाछिटी हुन्छ नि, 3 पटक 4 पटक 5 पटक एसएलसी फेल हुनेहरू, जिन्दगीभर फेल भइरहने जातिरहनेहरू हुन्छ नि है। उसलाई भनिदियो के तपाईँ बेकार यो 5 पटक फेल हुने काम गर्नु, भर्ना भएपछि स्वतः पास हुनुपर्छ, नभएर स्वतः भन्यो। त्यो छिटोले हो के अरे भर्ना भएपछि स्वतः पास भइहालिन्छ। के गरे चिन्ता, जो साँच्चै पढ्ने भए 7 पटक फेल हुन्थ्यो त्यो, तर वो स्वतः पास भइन्छ भनेर माओवादी भइदियो। आजको दिन तपाईँ हामी अलिकति 40, 45, 50 उमेरका मान्छेहरू छौँ। यहाँ विचार गर्नुहोस्, आजभन्दा 20 वर्ष अगाडि, आजभन्दा 15 वर्ष अगाडि यहाँ जो आन्दोलनको तयारी भनिएको ताका देशभरिका 6 क्लास, 7 क्लास, 8 क्लास पढेका छोराछोरीलाई स्कुलबाट झिकेर बन्दुक बोकाएर डाँडा डाँडा कुदाएपछि 2 वर्ष 3 वर्ष कुदाइसकेपछि त्यो छोराछोरी न 7 क्लासमा फर्केर आयो, न 8 क्लासमा फर्केर आयो, न 9 क्लासमा फर्केर आयो। त्यसलाई जिन्दगीभर डाँडा डाँडा कुदाएर लुट्न मात्रै सिकायो, माटो सिकाएन। बाबाआमाले यत्रो घोगा मकै फलाउँथे बिचरा, त्यो पढेको छोरोले यत्रो घोगा फलाउला भन्ठाने त उ त लुटेर खान मात्रै जान्ने भयो, माटो नछुने भयो। भूमिगतको नाममा सिप हातमा 1 पैसाको भएन, मोटरसाइकल चढ्नु पर्ने भयो, रक्सी खानु पर्ने भयो। अब नलुटेर के गर्ने भयो? त्यस्तो उमेरको मान्छे 10औं लाख म दोहोऱ्याएर भन्दैछु, आज 40-45 को उमेरको भएको छ यो देशमा, जसले मेहनत गरेर खान जानेको छैन, जसको हातमा सिप छैन, लुट्ने मात्रै जानेको छ। उसलाई माओवादी नचाहिए, कसलाई चाहिने? उसलाई त चाहिने। काम गरेर खानेलाई माओवादी चाहिएको छैन, किनभने उसले काम गर्न सिकाएकै छैन। माओवाद भन्यो, चीनमा माओले आन्दोलन र सङ्घर्ष गर्दाखेरि बाटो हिँड्दाखेरि किसानको रायोको साग कुल्च्यो भने पनि त्यो रायोको सागको पैसा तिरेर जान्थ्यो माओवाद। यहाँ गाउँमा एक पाटी पिठो लुटेर खाने, एउटा कुखुरा लुटेर खाने, एउटा खसी बोका लुटेर खाने,
भैँसी भिरबाट लडाउने, भन्या जति दिएन पैसा भनेदेखि खर्च लाउने माओवादीले, जिउँदै मान्छेलाई उखाल्नुमा पुर्ने माओवादीले शान्तिको कुरा गर्ने र आँसु झारेर यहाँ कोही पत्याउने भएको छ। एउटा मान्छे दुईटा मान्छेको कुरा होइन, 17,000 मान्छेको ज्यान गएको छ। यो ठट्टाको कुरा होइन। लाखौं लाख मान्छे आफ्नै घरबार विहीन भएका छन्। यो ठट्टाको कुरा होइन। बागमती र विष्णुमतीका किनारभरि टन्नै लुटाहरू बसेका छन्। यो ठट्टाको कुरा होइन। सक्कली सुकुम्बासी कहाँ बसेका छन्? देशको सक्कली सुकुम्बासी त हाहाकार बिग्रेर मात्रै हिँडेको छ। स्थानीय मान्छे चाहिँ त्यसलाई विस्थापित मात्रै गराएको छ। लुटेर खाने जतिको मन पनि छ। हामीले देखाएको कुरा चाहिँ यही हो। म कुनै नभएको कुरा र तपाईँलाई नौलो कुरा गरिराखेको होइन, आँखा अगाडिको कुराको बयान गर्छु। देशमा मान्छेले काम पाउनुपर्छ, खाना लाउन पाउनुपर्छ, यो सत्य कुरा हो। घाँस बाँस कपासको नाममा सुरुमा ठग्यो। हामी आएपछि घाँस बाँस कपासको ग्यारेन्टी छाती टोक्नु। हामी सबैले पत्यायौं हो बा यसले यो आएपछि ठिक हुने। त्यति मात्रै होइन, इमानदारीपूर्वक काम गर्ने तिमी केटालाई तिमीलाई सिंहदरबारको एउटा कोठा दिन्छु, त्यो पनि भन्ने हो के अरे भन्ठानेर दौडेको छ त्यो केटो। सिंहदरबारमा एउटा कोठा पाउँछु भन्ठाने 4-4 बिघा जमिन दिन्छु भनेर नेपालीले झुक्क्याए। एकछिन आँखा चिप्लेर कल्पना गर्नुहोस्, 3 करोड नेपालीलाई 4 बिघाको दरले घाँस बाँस कपासको नाममा दिने हो भने कतिवटा नेपाल चाहियो? यो नेपालले पुग्दैन। कहाँबाट ल्याउने अर्को 3टा नेपाल? यस्तो लफङ्गा कुरा, आकाशमा कुखुराले फुल पार्ने कुरा गरे हामीले हो भनेर पत्यायौं। अब पछि किन गरेनौ त तिमीले? एउटा चुनाव सकिसकेपछि भन्यौ बहुमतै भएन, 6 महिनामा सरकार बदलिएर। हामीलाई त बहुमत चाहियो, नत्र हेर तिमीलाई घर दिन्छु भने पनि दिन नसक्ने भयो, तिमीलाई जग्गा दिन्छु भने पनि दिन नसक्ने भयो, तिमीलाई खाना दिन नपाइने भयो। गर्नै दिँदैन वो काङ्ग्रेसले कम्युनिस्टलाई गर्न दिँदैन, कम्युनिस्टले काङ्ग्रेसलाई गर्न दिँदैन। 17 महिनामा हो भने हामीलाई बहुमत चाहियो। ल हुन्छ, देशले बहुमत पनि दियो। बहुमत त्यहाँ भोलिपल्टको गति हेर्नुहोस्। यी देश बनाउन आएका मान्छे हो। 2/3 बहुमत भनेको बेलायतको राजनीतिमा, विश्व राजनीतिमा बेलायतलाई प्रजातन्त्रको जननी देश भन्छन्। त्यो देशमा 2/3 बहुमत भनेको लोग्ने मान्छेलाई स्वास्नी मान्छे बनाउन नसक्ने, स्वास्नी मान्छेलाई लोग्ने मान्छे बनाउन नसक्ने, त्योदेखि बाहेक 2/3 बहुमतले गर्न नसक्ने कुरा विश्वमा केही पनि छैन। कुनै यस्तो निर्णय छैन जो 2/3 बहुमतले गर्न नसकोस्। मैले भनिहालेँ, यो दुईटा कुरा बाहेक लोग्ने मान्छेलाई स्वास्नी मान्छे बनाउन सक्दैन, स्वास्नी मान्छेलाई लोग्ने मान्छे बनाउन सक्दैन। त्यस्तो ताकतवान सरकार भएर पनि आज उही अघि पूर्ववक्ता साथीले भन्नुभयो जस्तो गाउँ गाउँमा जिल्ला जिल्लामा मान्छे मरेर हिँड्नुपर्ने, खान नपाएर मर्नुपर्ने। राष्ट्रपति भयो, यो त पार्टीको राष्ट्रपति पो भयो, देशको राष्ट्रपति भएन। एउटा राष्ट्रपति आउनुभयो, काङ्ग्रेसको राष्ट्रपति हुनुभयो, देशको भएन। अर्को राष्ट्रपति आउनुभयो, कम्युनिस्टको राष्ट्रपति हुनुभयो, देशको भएन। उहाँ त झन् नाम कम्युनिस्टको मात्रै होइन, कम्युनिस्ट भित्रको पनि आफ्नो मन परेको गुटको मात्रै हुनु। योभन्दा ठुलो ताली बजाउन बाँकी छ। गुटको मात्रै राष्ट्रपति भएर भएन, गुटभित्रको पनि एकजनाको राष्ट्रपति हो। देश यस्तो ठट्टामा गयो हेर्नु त। राजा भने के भन्दा धेरै पैसा खर्च हुने चिज। आजको दिन 25 वर्षमा 5 वर्षमा एउटा राष्ट्रपति फेरियो भने 25 वर्षमा 5वटा राष्ट्रपति देशले पाल्नु पर्ने भयो। 25 वर्षको मात्रै कुरा, देश भनेर त 100 वर्ष, 1000 वर्ष, लाख वर्ष जान्छ। विचार गर्नु।
पाँचवटा राष्ट्रपति, पूर्व राष्ट्रपति र बाह्रवाला राष्ट्रपति देशले पाल्नु पर्यो भने एउटा राष्ट्रपति अहिले रामवरणजी कहाँ 200वटा स्टेनगन ठुला बन्दुक बोकेको 200वटा देशको सेना, 200 जना सेना छन् उनका। पाँचवटा राष्ट्रपति भयो भने त्यो राष्ट्रपति, भूतपूर्व राष्ट्रपति र तिनको सन्तान पाल्नलाई नै देशको सम्पत्ति सिद्धिने हो। कस्तो चिज बनाएको, राजा महँगो भयो भन्छ सबै, एउटा राजा पाल्नु महँगो भयो। म भने एउटा सामान्य कुरा गरेर 5वटा राष्ट्रपति पाल्न देशले नसक्ने, हुँदा हुँदा घरको बाल तिरेन भनेर पूर्व राष्ट्रपतिले घर धनीले मुद्दा हालिदिन्छ। सरकारले घरको बाल तिर्दिनु पर्ने रे, बेलामा पैसा दिएन रे भने दुर्गति हेर्नुहोस्। के ल्याएको यो, के ल्याएको, के ल्याएको? मनपरी ल्याएको, विदेशीले जे भन्थ्यो त्यही गरेको, अन्त हेरेर हो क्यारे भन्ठानेको, आफ्नो माटो नचिनेको मान्छेहरूले शासन गर्दा यस्तो हुन्छ। त्यसकारण राजा चाहिए। राजा एउटा व्यक्तिको कुरा होइन, संस्थाको कुरा। जसले बनायो त्यसले मास्दैन, बिगार्न मात्रै जान्ने यिनीहरू, बनाउन जान्ने होइन। मोटर जाने पुल बनाउनलाई झोलुङ्गे पुल भत्काए त राम्रै हुन्थ्यो, तर झोलुङ्गे पुल पड्काइदिने मात्रै, मोटर जाने पुल बनाउने होइन। स्वास्थ्य चौकी भत्काउन सिकाउनेहरूले अस्पताल बनाए त राम्रै हुन्थ्यो। मैले अन्तर्वार्ताहरूमा भन्ने गरेको छु, राजा बिरामी हुँदाखेरि वीर अस्पतालमा बस्न जाने हो यो देशमा। यस्ता अनेक उदाहरण छन्। देशको प्रधानमन्त्रीको किडनी फेर्नलाई सिङ्गापुर जानुपर्ने हो। आखिर देशमै फेरिँदो रहेछ नि सिङ्गापुर किडनी। दोस्रो पटक त यहीँ फेर्नु हो उहाँले। देशमा किडनी फेर्ने विशेषज्ञ डाक्टरहरू भयो भने बाँकी नेपालीलाई पनि हित हुन्छ, राष्ट्रपति वा प्रधानमन्त्रीलाई मात्र होइन। राजा वीर अस्पतालमा गइदिँदाखेरि वीर अस्पताल सफा हुन्छ, नत्र त्यो वीर अस्पताल 1 किलोमिटर परदेखि नाक पुनेर गनाउने अस्पताल काम गर्दैन यहाँ देशमा मान्छे। अहिले प्रचण्डजी उहाँ कहाँ बस्न जानु पर्यो भनेर त्यो सडक विभाग दिनको 3 ताली धुलो बढाएर पिच गर्न जान्छ। यस्तो हो यो सत्य कथा छ कता, यथार्थ कथा छ कता। देश बनाएको पृथ्वीनारायण शाहले हो, तर देशको पहिचान नेवारको कला र संस्कृतिले भएको छ। बुद्ध नभएको भए देश हुँदैन थियो। त्यसकारण हिन्दुत्वको कुरा गर्ने साथीहरूले ख्याल गर्नुपर्छ। बुद्ध र बुद्ध धर्म मान्नेहरूलाई चित्त दुखाउनु हुँदैन। सनातन धर्म भनेको सबैले आफ्नो आफ्नो धर्मको पालन गर्ने हैसियत राखोस् भनेको। कसैले कसैलाई लोभमा प्रलोभनमा धर्म परिवर्तनमा यसो र उसो गर्ने कुरा होइन। हामी 300 वर्षको कुरा गर्दैछौँ भर्खर, तर राजा शुद्धोधन भनेको त 2700 वर्ष अघिको कुरा हो नि भाइ। बुद्ध नभएको भए राजा शुद्धोधनको नाम कसैले सुनेको थियो? राजा भएर ठुलो भइन्छ वाला कुरा यो पनि होइन। राजा हुँदैन मान्छे ठुलो हुँदैन। बुद्ध नभएको भए राजा शुद्धोधनको नाम कसैले सुनेको थियो? बुद्धको कारणले राजाको नाम। यहाँनिर हामीले संवेदनशील हुनुपर्छ। किन सम्झनुहोस्, यही हो कुरा। मल्ल राजाहरू सम्झनुहोस्, यही हो कुरा। तर आज हामी कस्तो भयौँ, बेइमान भन्नुहुन्छ भने मल्ल राजाले रानी पोखरी बनाए, राम्रो बहुत धन्यवाद। अब टोडीखेलको एक भागमा रत्न पार्क पनि बनाएको थियो नि, अब त्यो रत्न पार्कमा जबरजस्ती गणेश मानलाई लगाएर किन राख्नु पर्यो? शालिग गणेश मानको शालिग बनाउने ठाउँ त छैन, जहाँ बनाए पनि त हुन्छ नि। गणेश मानजीको शालिग बनाउनलाई किन आपत्ति गर्नुपर्ने? देशको एउटा नेता हो, इज्जतदार नेता हो। तर रत्न पार्क मासेर गणेश मानको शालिग बनाऊ, त्यो चाहिँ मलाई मन छैन। शङ्खद्वार शाखाको कुरा पनि त्यही हो। शङ्खद्वार शाखा महान मान्छे हुनुहुन्छ, उहाँको इज्जत गर्नुपर्छ। उहाँको शालिग बनाउनलाई रानी पोखरी नै खोज्नुपर्छ भन्ने छ। जहाँ बनाए पनि भयो, जसरी बनाए पनि भयो।
यहाँ एकले अर्कोलाई मास्ने मात्रै काम। त्यही भएको हुनाले कम्युनिस्ट प्रथामा के हुन्छ भने हेर्नुहोस्, त्यही रस्सामा लेनिनको शालिग उखाडेर लेनिनको शालिग तोडफोड भएन, शालिग बनाएर ठुलो मान्छे भइदिएन। हेर्नुहोस्, कुनै बेला त्यही जनताले शालिग बनाउँछ, कुनै बेला त्यही जनताले शालिग फोड्छ। यो बनाउने र फोड्ने कुरा त मन र आत्मासँग सम्बन्धित हुनुपर्छ, जबरजस्ती गरेर हुँदैन। यहाँ धेरै कुरा भाँड भैलो र जबरजस्ती, मनपरी र जबरजस्ती को भइराखेका हुनाले हामीले पहिले देश राख्नु पर्यो। हाम्रो चिन्ता यो, आज इमानदारीपूर्वक छातीमा हात राखेर विचार गर्नुहोस्। छोराछोरी स्कुलमा पढाउन जानु पर्यो, यो स्कुल कुन चाहिँ पार्टीको मार्साको स्कुल? स्कुल पनि कुनै पार्टीको मार्साको स्कुल हुन्छ र? तर छ, हाम्रो देशभरि यही छ। फलाना स्कुल फलाना पार्टीको मार्साको, फलाना स्कुलको प्रिन्सिपल फलाना पार्टीको, प्रिन्सिपल पार्टीको छ। त्यस्तो पार्टीको प्रिन्सिपलले पढाएको मेरो छोरो कस्तो हुन्छ होला? किन म कुनै पार्टीको नेताले पढाएको स्कुलमा मेरो छोरो पढाउनु? स्कुल त देशको हुनु पर्यो नि, देश पढाउनेको हुनु पर्यो नि। दुर्भाग्यवश के भयो भन्नुहुन्छ भने कहाँको न नाक न निशान, न आँखा न कान, अत्तो न पत्तोको कार्ल मार्क्सलाई चाहिँ हामीले यहाँ बिहान बेलुकै घोगाएर पढाउनु पर्ने, हाम्रो कालो माने कोही पनि नपढ्ने, हाम्रो विराज बखती कोही पनि नपढ्ने, हाम्रो दामोदर पाण्डे कोही पनि नपढ्ने, हाम्रो भक्ति थापा कोही पनि नपढ्ने। जसको कारणले यो देश भएको छ त्यसलाई नपढ्ने, जसको कारणले देश भत्काउने तालिम मात्रै छ माओवाद पढेर, त्यसलाई चाहिँ पढ्ने। यस्तो स्कुल हो, स्कुल यस्तो हो। मैले हिजो छाडी अस्तिको मात्रै एउटा अन्तर्वार्तामा भनेको छु, एक दिन प्रचण्डलाई रुवावासी भएछ। यो गिरिजा प्रसादले हामीलाई फ्री गरेर हैरान पार्यो। हामी उहाँ भूमिगत हुँदाखेरि फलाना चौकी पड्काइदियो, फलाना ठाउँमा चाहिँ यही थानकोटको चौकीको पुलिस मारिदियो, के भन्थ्यो। हामी पुलले भने अनुसार पड्काइदिन्थ्यौँ। अहिले हामीसँग मजाको कुरो गर्छ भनेर प्रचण्डले भन्यो, मैले भने होइन। तपाईँ एकछिन यस्तो कल्पना गर्नुहोस्, कस्तो देशको नेताहरूको फेला परिएछ। होली शासनमा आउने पनि पड्काउँदै हिँड्ने, मान्छे मार्दै हिँड्ने, हाल शासनमा बसेको मान्छे पनि मेरो फलाना ठाउँको पुलिस मारिदियो, आर्मी मारिदियो। देशको प्रधानमन्त्रीले आफ्नो पुलिस मारिदियो भन्न सक्ने र त्यस्तो विचार राख्ने मान्छे, त्यो त नरक पशुदेखि बाहेक मान्छे हुन्छ र? त्यो देशको मान्छे हुन्छ, त्यस्तो नेता हुन्छ। एउटा मान्छे मर्यो भने रुनुपर्ने, एउटा विद्यार्थी फेल भयो भने रुनुपर्ने शिक्षकले यो त काङ्ग्रेसको छोरो रहेछ, यो माओवादीको छोरो रहेछ, यसलाई फेल गरिदिए भन्ने खालको शिक्षावालामा हामी बसेर हाम्रो देश पनि सफल हुन्छ। आज कुनै पुलिस अफिसमा जानुहोस्, डिएसपी कुन पार्टीको पहिले बुझेर जानुहोस्, नत्र तपाईँको काम हुँदैन। अस्पतालमा जानुहोस्, डाक्टर कुन पार्टीको पहिले त्यो बुझ्नुहोस्, अनि मात्रै तपाईँको बिरामी मात्रै। बिरामी पनि तेरो मेरो हुन्छ। म त हैरान छु। हेर्नुहोस्, घरमा दिनको 5 जना 7 जना मान्छे आउँछ, बिरामी भएको मान्छे लौन डाक्टरलाई भन्नु, ए भाइ डाक्टरलाई किन भन्नु पर्यो? बिरामी भएर अस्पताल जानु गएको छ, मेरो बिरामीलाई राम्रोसँग हेरिदेऊ भन्नु पर्यो। किनभने त्यो पार्टी अर्कै पार्टीको मान्छे छ। नेपाली जनतालाई हेर्ने डाक्टर भएन, पार्टीलाई हेर्ने डाक्टर। हामीलाई जनता हेर्ने डाक्टर चाहियो। हर कुरामा पार्टी, हर कुरामा पार्टीको मनपरीले हुँदा हुँदा आज हामी यहाँ। त्यसो भएको हुनाले देश पहिलो प्राथमिकता हो। विद्यार्थी राष्ट्रिय देशको हुनु पर्यो, बिरामी राष्ट्रिय देशको हुनु पर्यो। विदेशीले सबैभन्दा पहिले हमला गर्ने कुरा सनातन पहिचान रहेछ। पहिचान मासिएपछि त्यो माटोको हो, गिलो माटोको हो, तपाईँ जे चाहे त्यही बनाएको हो। पहिचान भनेको त तपाईँ एउटा बनिसकेको आकार र आकृति। हामी
सनातन पहिचानका देश, संसारभरि 74 भन्दा बढ्ता देश क्रिश्चियन पहिचानको देश छ, उसलाई गर्व छ त्यसमा। 46 वटा देश मुसलमान देश छ, उसलाई गर्व छ त्यसमा। 13 वटा देश बुद्धिस्ट देश छ, उसलाई गर्व छ त्यसमा। हामी विश्वको एकमात्र हिन्दू राष्ट्र मासिएको आज यतिका वर्ष हो, त्यसमा हामी हिन्दुत्व र हाम्रो सनातन पहिचानवालाहरू जाग्न चलमलाउन सकेन। किनभने सबै कुरा पार्टीसँग छ। तिम्रो छोरो बिरामी भयो, पार्टीमा हुनुपर्ने, बुहारीलाई जागिर खुवाऊ, पार्टीमा हुनुपर्ने, योग्यता क्षमताको कुरा छैन। ऊ राष्ट्रको नागरिकले पाउने हक अधिकारको कुरा छैन। पार्टीको हुनु पर्या हुनाले आफ्नो मुख आफै बन्द गर्नुपर्ने, बोल बोल मछली मुखभरि पानी। यस्तो बाध्यतामा नेपाली जनतालाई राखेर गोरु जस्तो, भेडा बाख्रा जस्तो पैसा तिरेर, किनेर, पिटेर, लुटेर, फकाएर, झुटो बोलेर, बिहानदेखि बेलुका कुकर्म गरेर राज्य चलाउनेहरूको फेला परेर आज देश यो गति। त्यसो भएको हुनाले यसबाट मुक्त हुनु पर्यो साथीहरू। यो कसैको विरुद्धको लागि होइन, कुनै पार्टीको विरुद्धको लागि पनि होइन, र अब हामी यसरी पार्टी बनाउँछौँ भन्नको लागि पनि होइन। महिलालाई वा हिजो दलित भनिएकाहरूलाई अझ बढी हेर्नुपर्छ, तर जात, भाषा र भूगोलको आधारमा देश बाँडेर होइन। त्यसकारण संहिता खारेज हुनुपर्छ। संहिता खारेज हुने भनेको देश विकास नगर्ने भने होइन, झनपर्दा गर्नुपर्छ। तपाईँहरूलाई यो सुन्दा आश्चर्य लाग्छ होला, संसारमा आजको विश्वमा, यो पृथ्वी लोकमा 232 वटा देश छ आजको दिन। यो 232 वटा देश मध्ये जम्मा 23 वटा देशमा संघीय प्रथा छ। खोइ अरू देशमा त नभएर भएको छ। म फेरि दोहोऱ्याउँदैछु, 232 वटा देश भएको यो पृथ्वी लोकमा 23 वटा देशमा संहिता छ, अरू देशमा छैन। त्यो संहिताको कारण अनौठा अनौठाको छ। अस्ट्रेलिया भनेको देश होइन, यो महादेश। कस्तो महादेश भने हामी नेपालीले आफूलाई सानो सानो भन्छौँ नि, हामी सानो देश होइन। संसारको 132 वटा देश मध्ये 118 वटा देशभन्दा ठुलो छ नेपाल। खोइ नेपालीले यो बुझेको। हिन्दुस्तानलाई हेर, हामी सानो छ। हिन्दुस्तानलाई त पुरै छाड्दिनुहोस्, बिहार राज्यभन्दा पनि सानो छ। त्यसो त चीनतिर हेऱ्यो, सानो छ। तिब्बततिर हेऱ्यो भने तिब्बत भन्दा नि कति सानो कति सानो। तर यदि विश्व भूगोललाई हेर्नुहुन्छ भने हामी 118 वटा देशभन्दा ठुला छौँ। हामी 3 करोड मान्छे छौँ। फेरि अरूभन्दा हिन्दुस्तानले हेर्नुहोस्, हामी थोरै छौँ, यति मान्छे छौँ। चीनलाई हेर्नुहोस्, थोरै छौँ, यति मान्छे छौँ। तर विश्वभरिलाई हेर्नुहुन्छ भनेदेखि 3 करोड नेपाली भनेको 124 वटा देशभन्दा धेरै। खोइ विश्वको यो रेकर्ड हेरेको। त्यसकारण हामी सानो पनि छैनौँ, हामी थोरै पनि छैनौँ। तर अस्ट्रेलिया जस्तो देश जो 6 वटा प्रदेशमा विभाजित छ, त्यो एउटा प्रदेश, अस्ट्रेलियाको एउटा प्रदेश आजको दिनको नेपालभन्दा 5 गुणा 6 गुणा ठुलो छ। त्यस्तो देशको प्रशासन कसरी चल्ने होला? अहिलेको जस्तो टेलिफोन वा यातायात वा यस्तो हवाईजहाज जस्तो रेल त थिएन त त्यति बेला। त्यसकारण एकपटक एकरो चिज पठाउनलाई नै 6 महिना लाग्ने। अन्तको त कुरा छाडिदिनुहोस्, हामी जस्तो यस्तो सानो देशमा महाकालीको यो उसको यत्रो काण्ड भएन अस्ति नक्साको। एकरो जानलाई, घुम्ला जानलाई 2 महिना लाग्छ यहाँबाट हिँडेर जानुभयो भने। सानो भइकन पनि ठुलो, त्यो त तपाईँको सुविधाले, परिस्थितिको कारणले सानो ठुलो। त्यस्तोको लागि त्यहाँ संहिता भयो। अमेरिका भन्ने देश, त्यो देशको नामै संयुक्त राज्य अमेरिका, राज्यहरू संयुक्त भएर बनेको देश भएको हुनाले उसको देशको नामै संयुक्त राज्य अमेरिका, युनाइटेड स्टेट्स अफ अमेरिका।
स्टेट्सहरू युनाइटेड भएको देश। किन त्यस्तो भयो त भन्दा बेलायतीले हमला गरेर धुरुक्क रुवाएर हैरान पारेपछि यो बेलायतीले हमला गरेर बेला चाहिँ सबैजना मिलेर बेलायतीको विरुद्धमा लड्नु पर्यो भनेर युनाइटेड भएको देश। त्यसो भएर त्यहाँ संहिता भएको देश। नेपालको संहिता के को लागि, कसको विरुद्धको लागि नेपालको संहिता हो? जातको आधारमा संहिता हुन्छ कहीँ, वर्गको आधारमा संहिता हुन्छ कहीँ? त्यसो त देश त हावापानी अनुसार नाक थेप्चे नाक चुच्चे काला राता गोरा पहेँला सबै भइहाल्छ। त्यो मान्छे भएपछि हुने, एकातिर जानुहोस् कालै काला मान्छे छन् अफ्रिका भन्ने देशमा, अर्कोतिर जानुहोस् सेतै सेता मान्छे छन्। त्यो त हावापानीको कारणले। त्यसकारण म लामो समय यहाँहरूले अब यसरी चुप लाएर सुनिरहने मान्छे पाएपछि बोलिरहने बानी छ फेरि। यो पनि अलिकति खराब। यहाँहरू सबलाई समयले धकेलिसक्यो है। मलाई पनि त्यो कुराको ख्याल छ, धन्यवाद छ। पछि फेरि बसौँला। 8 नम्बर 9 नम्बर क्षेत्रमा पनि हाम्रो काम छ, फेरि गरौँला। आँखा चिम्लेर देश बचाउने, देशको बाटो जोगाउने काममा लागौँ। यहाँहरूलाई मेरो शुभकामना छ। आज गठन हुने समिति, हाम्रो समितिका सम्पूर्ण साथीहरूलाई मेरो हृदयदेखि नै अग्रिम बधाई छ। तपाईँहरू थोरै पनि छैन, तपाईँहरू सानो पनि छैन। हाम्रो देशभरि यत्रो विधि साथीभाइहरू, लाखौँ लाख साथीभाइहरूको जमात छ। हामी एक्लै छौँ कि थोरै छौँ कि भन्ने चिन्ता नगर्नुहोस्। चाँडै हामीले आन्दोलन गर्नुपर्छ। चाँडै हामीले राजालाई शासनमा फर्काउनुपर्छ। चाँडै हामीले यो संविधान बदल्नुपर्छ। चाँडै हामीले संहिता खारेज गर्नुपर्छ। हाम्रो तरिकाले, सोझो र भलाद्य तरिकाले भएन भने यो संविधानलाई च्यात्नुपर्छ। मेरो तपाईँहरू सबैलाई हार्दिक शुभकामना छ। देशको जय होस्, नेपालको मान होस्, नेपालीको इज्जत होस्। त्यही शुभकामनाका साथ बिदा हुन्छु। धन्यवाद।